आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब पछिल्लो केही दिन यता चाहिँ राजनीतिसँगै जोडिएर एउटा रियालिटी सो द लिडर यो राष्ट्रको सेवक भनेर एउटा रियालिटी सो ल्याउन लागेको छन् रवि लामिछानेले। यो सोलाई चाहिँ कसरी लिइरहनु भएको छ? अहिले सन्दर्भ त्यही छ, तपाईँले पहिलो प्रश्न यही सोध्नुभयो। अब रविजीले ल्याउनु भयो या यो पश्चिमाले ल्याए, यो देख्ने कुरा बाँकी रह्यो। तर अनुमान पक्का गर्न सक्छौँ, रविजीको जुन कार्यक्रमको मोडल उहाँले बनाइरहनु भयो, यो पश्चिमको षड्यन्त्रकारी चक्रव्यूहको कार्यक्रम हो भन्नलाई हामीलाई आपत्ति भएन। यसको एउटै कारण हो, रविजीले जुन कुरा पत्रकार सम्मेलनमा बताउनु भयो, संसदीय अभ्यास मार्फत लिडरहरू जन्माउने भन्ने कुरामाथि नै हाम्रो आपत्ति रह्यो। यो राजनीतिक मान्यताको हिसाबले है, हामीले नेपालको मौलिक राजनीतिक मूल्य र मान्यतामा अगाडि बढ्नुपर्छ भनिरहेको अवस्थामा हाम्रो मान्यता विपरीत, नेपाली जनताको इच्छा र आकाङ्क्षा विपरीत, संसदीय व्यवस्थाको विरुद्ध नेपाली जनताले आवाज उठाइरहेछन्। यानि कि प्रत्यक्ष निर्वाचित कार्यकारीय राष्ट्रपतीय व्यवस्थाको एउटा बहस चलिरहेछ अहिले, हामीले पाएको त्यो त्यसलाई काउन्टर दिने हिसाबले हो कि उहाँले संसदीय व्यवस्था मार्फत लिडर जन्मने जो कार्यक्रमको चाहिँ अवधारणा अगाडि बढाउनु भएको छ। तपाईँले यो सिस्टमको कुरा गर्नुभयो, तपाईँले सिस्टमको कुरामा शङ्का गर्नुभयो कि रवि लामिछानेले लिएको यो जुन रियालिटी सो छ, यसमा जो चाहिँ जजको रूपमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ तपाईँले शङ्का गराउनु भएको छ? दुइटै। पहिलो त रविजीले कार्यक्रम बनाइरहँदाखेरिको त्यहाँभित्रको अन्तर्निहित कुराकानी नै उहाँले चाहिँ बोलिदिइसक्नुभयो। संसदीय व्यवस्था होइन त, उहाँले बोलेको शब्द यही हो नि, संसदीय अभ्यास मार्फत भन्नुभएको छ उहाँले, संसदीय अभ्यास गर्नको निमित्त लिडर जन्माउने भन्नुभएको छ। त्यही प्रश्न उठ्यो एक। अर्को सिधा सिधा हामीले मात्र होइन, आम नेपाली जनताले चाहिँ अहिले विरोध गरेको कुरा के हो भने, त्यसको जज दो दुईजना हुनुहुन्छ नेपालमा राजनीतिक रूपले चाहिँ फेलर भइसकेका प्रमुख पात्र बाबुराम भट्टराई होइन, अर्को चाहिँ अब हाम्रो रविन्द्र मिश्रजी जो हुनुहुन्छ एजेन्डा विहीन, भनेको राजनीतिक मुद्दा विहीन, उहाँमाथि लाग्ने आरोप, उहाँहरूको यो संविधानप्रति असन्तुष्टि पनि केही छैन, एउटा चाहिँ आदर्शको कुरा लिएर मात्र राजनीति हुँदैन हो, त्यसरी चाहिँ उहाँ त चुनावमा पनि चाहिँ एक किसिमले गुणात्मक रूपमा फड्को नमारेको स्थितिमा त्यस्ता पात्रहरूलाई उभ्याइनु, यो दुवै किसिमले। फेरि यहाँ सुशीला कार्कीमाथि अहिले नै प्रश्न उठिसकेको छैन, त्यस कारण हाम्रो आपत्ति चाहिँ रवि लामिछानेजीको कार्यक्रमको मोडल संसदीय व्यवस्था अन्तर्गतको हो एउटा, र अर्को जस सुशीला कार्कीमाथि पनि प्रश्न उब्जिसकेको छ नि त। जस्तो सुशीला कार्कीले चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसार गर्यो, त्यसै गरी सुशीला कार्कीको श्रीमानले चाहिँ हवाजाही चाहिँ हडपेको भन्नेको आरोप लागिसकेको छ नि त उहाँलाई पनि। यो कुरा चाहिँ यसरी बुझ्नु पऱ्यो, सुशीला कार्कीज्यूमाथि चाहिँ अहिले नै हामीले चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट उहाँमाथि चाहिँ यस्तै हो भन्ने कुरा चाहिँ निर्कल गरिसकेका छैनौँ होइन। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भने, अब हामीले त हाम्रो पार्टी नेपालको एङ्गलबाट है, तपाईँको चाहिँ आज पहिलोचोटि म यो कुरा खुलासा गरिदिन्छु, हाम्रो पार्टी नेपालले राजनीतिक अभ्यास गरिरहँदाखेरि नेपालको एक एक व्यक्तिको हामीले एनालाइसिस गरेका छौँ, उहाँहरू किन जन्मे, कसरी जन्मे, आफै जन्मिए कि अर्काले जन्माइदिए कि, अहिले उनीहरूले के गर्दैछन् र आगामी यिनीहरूले कतातिर चाहिँ यिनीहरूले नेपाललाई असर पार्लान् या राम्रो गर्लान् त भन्ने एनालाइसिस नेपालमा अहिले परिवर्तनकारी शक्ति जो भन्छन् एक एक व्यक्ति सम्पूर्णको एनालाइसिस गरेर हामीले उहाँहरूप्रतिको दृष्टिकोण बनाइसकेको अवस्थामा चाहिँ हो। यस अर्थमा हामीले सुशीला कार्की अब पूर्व न्यायाधीशज्यूमाथि चाहिँ हामीले अहिले चाहिँ त्यो दृष्टिकोण बनाइसकेका छैनौँ, हामी बनाउने क्रममा अब प्रस्तुति हेरिसकेपछि। जस्तो तपाईँले यो सबै यो जुन अहिलेको रियालिटी सोमाथि नै शङ्का गर्नुभयो, तर आम मानिसले चाहिँ के भनिरहेका छन् भन्दाखेरि, रवि लामिछानेले यो प्रतियोगिता गराउँदाखेरि असफल मध्ये छान्दा छान्दै यी व्यक्तिहरू आएको, जो अहिले तिनजना निर्णायक मण्डलमा आउनु भएको छ, असफल व्यक्तिहरू मध्ये सबैभन्दा राम्रो भनेर छानिएको भनेर ठहर गरेको छ नि क्या। अब यो उहाँको अनेक कार्यक्रमको स्पष्टीकरण होला थाहा छैन। प्रथमत रवि लामिछानेजीको चाहिँ यो कार्यक्रमै कहाँ फेल भइसक्यो भने, उहाँले पहिलो एपिसोड नचलाउनु हुँदै उहाँले स्पष्टीकरण दिने स्थितिमा पुगिसक्नुभयो रवि लामिछानेजीले होइन, यो कार्यक्रममाथि शङ्का नगर्नुहोस्, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर चाहिँ स्पष्टीकरण दिनु अवस्था भनेकै यो कार्यक्रम पहिल्यै फेल भयो, नम्बर एक। नम्बर दुई, अब हाम्रो रवि लामिछानेजीलाई सुझाव अथवा त्यो कार्यक्रमको आयोजकको
अनि News 24 त्यहाँभित्रका पात्रहरू को हुनुहुन्छ हामीलाई थाहा भएन होइन. द लिडर कार्यक्रमको जो आयोजक तयारी कमिटीहरू छन् उहाँहरूलाई हाम्रो सुझाव के हो भने तपाईँहरू ठिक छ तपाईँहरूको कार्यक्रमको योजना जो चाहिँ अहिले उहाँहरूको भनाइअनुसार शेक्सपियरहरू चाहिँ गाउँघरमा घाँस काट्दै होलान् होइन कुनाकन्दरामा होलान् पखेरामा होलान् उहाँहरू आउने स्थिति छैन होइन त्यस कारण चाहिँ उहाँहरूलाई हामीले खोजेर ल्याइदिने हो प्रतिभा ल्याइदिने हो र त्यहाँबाट निस्केका राजनीतिक मान्छेहरू जो छ अझ राजनीतिक बिउ भएको मान्छेहरूलाई यो अरू पार्टीमा नि त काम लाग्छन् राम्रो काम लाग्छन् भन्ने जो उहाँहरूको स्पष्टीकरण छ यो कुरामा हाम्रो दुई मत रहेन अहिलेलाई हामीले त्यसलाई चाहिँ नकारात्मक टिप्पणी गर्दैनौँ. तर सुझाव के हो आयोजक कमिटीलाई News 24 टेलिभिजनलाई र रवि लामिछानेजीलाई भने ठिक छ पब्लिकबाट तपाईँहरू अनुमोदन गरेर ल्याउनुहोस् न त तपाईँहरूलाई बाबुराम भट्टराई र रविन्द्र मिश्र जस्तै फेलर यो कार्यक्रममा त पब्लिकले नै भोट गरेर विजेताको घोषणा गरिने भनिएको छ नि त एक मण्डल मात्र उहाँहरू बस्ने भन्नुभएको छ क्या यो गलत हो. त्यसो हो भने बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई आउट गरे फरक हुन्छ के रविन्द्र मिश्र र बाबुराम भट्टराईलाई नलिकन रवि लामिछाने जतिको जो उहाँले अहिलेसम्म गर्नुभएका चाहिँ पत्रकारिताको जुन प्रभावकारिता छ यो त प्रष्ट छ नि अहिलेसम्म डाउट छैन होइन यस कारणले चाहिँ जस्तो उहाँ आफै पनि आयोजक पनि आफै निर्णायक मण्डलमा पनि आफै पर्छ भन्दै त अलिक शङ्का मत होला नि त फेरि होइन कार्यक्रम उहाँले चलाउने निर्णायक भोटिङबाट जनताले लिने अहिलेबाटै अब उहाँहरूको भनाइअनुसार त भोटिङ त लास्ट टाइममा गर्ने हो एभन निर्वाचन प्रणाली जस्तै हुन्छ भन्नुभएको छ उहाँले होइन निर्वाचन आयोग जस्तै हाम्रो एउटा टिम बन्छ भन्नुभएको छ होइन त्यो भनेको त पहिला सुरु त कहाँबाट छानिने भयो त भन्दा गलत व्यक्तिहरूद्वारा चाहिँ मान्छे छानिने भए जो अहिले प्रश्नमाथि प्रश्न उठेको छ त्यस कारण त निर्णायक त नेपाली जनता छन् नि त नेपाली जनताले रवि लामिछानेले सिङ्गलले कार्यक्रम चलाए पनि भयो स्वतन्त्र व्यक्तित्वहरूले चाहिँ कार्यक्रम चलाए पनि भयो अथवा होइन नेपाली जनताले चाहिँ त भोटिङ गर्छ नि सुरुको स्टेजबाटै जसरी चाहिँ अहिले चाहिँ अब नेपाल आइडलहरू चल्यो विभिन्न आइडलहरू चल्या छ भोटिङबाट गए भइहाल्यो नि यो त जस्तो अहिले तपाईँले यो रियालिटी सोमाथि नै शङ्का गर्नुभयो अन्य रियालिटी सोहरू जस्तो फ्रेन्चाइज सोहरू चाहिँ नेपाल आइडल भोइस अफ नेपालहरू चाहिँ विदेशबाट नेपालमा इम्पोर्ट भयो अब नेता उत्पादन गर्ने यो रियालिटी सो चाहिँ नेपालबाट अरू देशमा एक्सपोर्ट गर्ने भनेर रवि लामिछानेले अन्तर्वार्तामा दिनुभएको छ कसरी लिनुभएको छ यसलाई चाहिँ होइन उहाँहरूको सुरुमै अब कल्पना त स्वाभाविक छ उहाँको कल्पनालाई अब शुभकामना छ होइन गर्नुपर्ने त यही हो तर कार्यक्रमको मोडल प्रक्रिया गलत भयो भन्ने कुरा हो नि यो त हामीले मात्र होइन आम नेपाली जनताले नै सामाजिक सञ्जालमा हेर्नुहोस् त अहिले प्रतिक्रिया जनाएको भनिहाले नै मैले अघि रविजीले नै यसलाई स्पष्टीकरण दिनुपर्ने स्टेजमा पहिले पुग्नु भनेको त यो त राम्रो कुरा देखिएन नि नेपालबाट चाहिँ राजनीतिज्ञ जन्माउने जुन मोडल दिने भन्नुभएको छ फ्रेन्चाइज मोडल चाहिँ विश्वमा एक्सपोर्ट हुनसक्छ भन्ने कुरा जो कल्पना गर्नुभएको छ कल्पना ठिक तर यहाँ चाहिँ बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई निकालेर उहाँहरूले जज बेगरको कार्यक्रम चलाउने हो अथवा जस्तो न्युट्रल व्यक्तित्वहरू छन् नि त अहिले मैले उदाहरण दिनु पऱ्यो भने म भन्छु यो देशको न्युट्रल व्यक्तित्वहरू अहिले नेपालको पक्षमा देखिएका है नम्बर एक मैले देख्ने मान्छे प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला यद्यपि पाका हुनुहुन्छ उमेरले त्यहाँ हुनुहुन्छ राष्ट्रकवि कवि माधव प्रसाद घिमिरेजी हुनुहुन्छ सत्यमोहन जोशी सरहरू हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा चाहिँ सुरेन्द्र केसीको पनि नाम खुबै आइरहेछ कसरी लिनुभयो अब हाम्रो भनाइ चाहिँ अहिले सुरेन्द्र केसी डाक्टर साहबप्रति अहिले नै हामीले उहाँको त्यो भिजिनेरी नेताको रूपमा लिडर जन्माउन सक्ने त्यो क्षमताको रूपमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी सरलाई हामीले देखेन हामीले चाहिँ होइन जस्तो अब कानुनको क्षेत्रमा छन् विषय विज्ञहरू छन् जो न्युट्रल छन् पूर्व प्रशासकहरू छन् होइन प्रहरी आर्मीमा चाहिँ नेपालको सशक्त कार्य गरेर उदाएकाहरू छन् थुप्रै छन् त्यस्ता मान्छेहरू निर्णायक जज राखे पनि भयो होइन राष्ट्रिय व्यक्तित्वहरू हुनु पऱ्यो नि भनेको राष्ट्रिय विभूति प्राप्त व्यक्तित्वहरू त्यस कारण रवि लामिछानेजीको नम्बर एक पहिलो उहाँको गलत कार्यक्रम बन्यो संसदीय अभ्यास गराउनलाई होइन मलाई त ताजुक लाग्ने अर्को कुरा बाबुराम भट्टराईको कुरा होइन उनी त प्रयोगको पात्र त्यसै भने यो कार्यक्रमबाट त झन् नाङ्गे संसदीय व्यवस्थाको अभ्यास गराउने कार्यक्रम आफै जज हुनुभएको छ उहाँको लाइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति देखिन्छ अब रविन्द्र मिश्र त एक किसिमको चाहिँ उहाँलाई अपमान शब्द त नबोलौँ उहाँ न यता न उता लालुपाते टाइपको चाहिँ उहाँको राजनीति मुद्दै छैन जस्तो यो अहिलेको यो रियालिटी सोमा चाहिँ निर्णायक मध्ये दुईजनालाई चाहिँ सुशीला कार्की बाहेक दुईजना बाबुराम भट्टराई र रविन्द्र मिश्रले चाहिँ एकदमै यो कार्यक्रमको निर्णयबाट हटाउनु भयो निर्णयबाट हटाउनुपर्छ भन्नुभएको छ होइन अनि यो कार्यक्रमै पश्चिमीबाट सञ्चालित भन्नुभएको छ यसको सङ्ख्याहरू के सङ्केतहरू के देख्नु भएको छ प्रष्ट सङ्केत के देखियो भने रवि लामिछानेजीले त्यो पत्रकार सम्मेलन मार्फत आयोजक कमिटीले भनौँ है उहाँ व्यक्तिभन्दा पनि त्यो आयोजक कमिटीले पत्रकार सम्मेलनमा चाहिँ यो प्रश्न एकजना पत्रकार साथीहरूले गर्नुभएको थियो
उहाँले के भन्नुभयो भने नेपालबाट मौलिक राज्य व्यवस्थाको अभ्यासमा जो लिडरहरू निकाल्दै हुनुहुन्छ त्यहाँ बहुराष्ट्रिय कम्पनी जो नेपाल फँसेको छ बहुराष्ट्रिय कम्पनीको विज्ञापन तपाईँ लिनुहुन्छ कि हुन्न भन्ने प्रश्न आएको छ होइन त्यहाँ उठ्या छ। अर्को समाजलाई नकारात्मक रूपमा असर गर्ने रक्सी चुरोडको विज्ञापन तपाईँहरूको यो प्रोग्राममा बच्छ कि बच्दैन भनेर सोध्नु भएको थियो त्यहाँ एज अ कमिटीले उत्तर दिएको छैन पाएनौँ हामीले होइन। यसको अर्थ के बुझिन्छ भने अब यो कार्यक्रम गर्नको लागि त ठुलो पैसा चाहिएला पक्कै त्यो म्यानेजमेन्ट कसरी हुन्छ। अब अर्को आशंका कहाँ हो भने हामी त राजनीतिक दृष्टिकोण नेपालको चाहिँ भविष्य हामीले त राष्ट्रिय नीतिको कुराकानी गरेर अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ अब त्यहाँ ठ्याक्कै भूमिका के हो अहिले खुलेको छैन होइन। तपाईँको चाहिँ एनबिसीको अध्यक्ष अनिल कुमार जोशी है त्यहाँ चाहिँ देखिनु भएको थियो पत्रकार सम्मेलनमा उहाँ आफै विवादास्पद पात्र हुनुहुन्छ। उहाँ वैदेशिक रोजगारको सम्बन्धमा नेपालमा घोटाला काण्डको विषयमा उहाँ अग्रणी हुनुहुन्छ। त्यसकारण अब यो 2062 भदौ कति यो इराक काण्डको बेलामा यहाँ काठमाडौँमा आन्दोलन चल्दा उहाँ अनेक आरोपहरू छ नि हो यो आरोपित व्यक्तिहरूको समूह एक अर्को नेपालले खोजेको चाहिँ राज्य व्यवस्थाका विरुद्ध यो त हाम्रो मान्यता नेपाली जनताले प्रश्न उठाएको आधारमा पनि भयो संसदीय व्यवस्थाको पक्षमा भयो त्यसको जज बाबुराम भट्टराई स्वयं प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली भन्ने भनेपछि संसदीय व्यवस्थाको विपरीत उहाँ हुनुहुन्थ्यो भने यस्तै यस्तै पात्रहरूको जमघट कार्यक्रमको मोडल त्यहीले गर्दाखेरि र नेपाली जनताले सुझाव दिँदा दिँदै पनि त्यसलाई अहिले नै स्पष्टीकरण दिएर रविजीहरू हिँडिरहनु परेको परिस्थितिमा पहिलो कार्यक्रममा नै उहाँले नगरिकन होइन विवाद चाहिँ त्यहाँ देखिन्छ। त्यसकारण यो आफैमा सुरुमै विवादास्पद भएको हुनाले कार्यक्रमको मोडल ठिक छ लिडर जन्मनु लिडर जन्मनु भने खोज्ने कुरा भनौँ न यसमा दुई मात्रै भएन यो प्रक्रिया गलत भयो। विशेष गरी उहाँले पहिलो कार्यक्रम मेरो सुझाव उहाँहरूलाई के हुन्छ भने जजहरू या त निष्पक्ष मान्छे राखेर जानुहोस् होइन भने बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई अहिलेलाई तपाईँहरूले चाहिँ ब्याकमा राख्नु उहाँहरूलाई अगाडि नल्याइकन कतिको सम्भावना छ उहाँहरूलाई चाहिँ ब्याकमा राखेर अरू मान्छेलाई नियुक्त गर्नु कतिको सम्भावना छ। यदि नेपालको पक्षमा जेन्युन कार्यक्रम गर्ने हो भने किन सम्भावना छैन रविजीको जो कार्यक्रमको प्रस्तुति छ योभन्दा पहिला होइन जनतासँग सिधा कुराको प्रभाव उहाँले गरेका कार्यहरूमाथि प्रश्न उठाउन सक्दैनौँ नि हामीले अहिले जो नेपाललाई चाहिने त्यही हो। उहाँले पनि भन्नुभएको छ पत्रकारिता क्षेत्रबाट गर्न सक्ने मैले योभन्दा राम्रो काम अझै गर्छु बरु म आफै राजनीतिमा आउने हाम्रो यो ठाउँ पनि होइन भन्नुभएको छ। कयौँ आम मान्छेले त रविजीलाई नै नेतृत्व गर्नुपर्छ राजनीति रूपमा आउनुपर्छ भनेर भने पनि छैन। फेरि कतिजनाले चाहिँ अलिकति नकारात्मक तरिकाले टिप्पणी गर्दाखेरि रविनारायण छानेले यो कार्यक्रम सञ्चालन गरेर नेताहरू उत्पादन गरेर यो नेतृत्व चाहिँ रवि लामिछाने अध्यक्ष बन्दैछन् भनेर आरोप लगाइरहेछन् के। अब यस्तो भयो रवि लामिछानेजी राजनीतिमा अहिले खुल्ला प्रतिस्पर्धा बहुलवादमा हामी चाहिँ मान्यता राख्छौँ होइन यसर्थमा को राजनीतिक नेतृत्व बन्छ यो फरक विषय हो। यसमा रविजी आउनुहोस् अरू आउनुहोस् जो आउनुहोस् अहिले चाहिँ नाम चलेका पात्रहरू त अब यो सामाजिक कार्यमा लागेको चाहिँ अब हाम्रो प्रशासनिक क्षेत्रबाट कुलमान घिसिङजीको कुरा आइरहेछ धुर्मु सुन्तलीको कुरा आएछ हाम्रो चाहिँ रवि लामिछानेजीको कुरा आएछ होइन यो आम जनमानसले त यो भनेको नेपालमा लिडर भएन भनेकै हो राजनेता भएन भनेकै हो यसमा दुई मत भएन। यद्यपि लिडर छानेर त्यसको नेतृत्व रविजीले गर्नुहुन्छ भने अब राजनीतिमा चाहिँ हाम्रो धेरै उदाहरणहरू छ नि भारतमै हामीले सबभन्दा बढी देख्न सक्छौँ अमिताभ बच्चन वर्ल्डको टप कलाकारमध्ये पर्ने मान्छे उहाँ त चुनाव हारेको हो नि त राजनीतिक नेतृत्व गर्न नसकेको प्रमाण त अमिताभ बच्चनलाई लिन सक्छौँ नि हामीले। यसर्थमा अब राजनीतिमा कोही मान्छे आउने बित्तिकै गलत गर्छन् भन्ने कुरा होइन खोज्ने कुरा ठिक छ जो राजनीतिक नेतृत्व खोज्ने कुरासम्म ठिक छ खोज्दाखेरि फिल्टर गर्ने त्यहाँ पात्र जो विवादास्पद पात्र निर्णायक बनाइए सबभन्दा ठुलो आपत्ति सबैको त मुख्य त्यहाँ हो नि होइन एक त्यहाँ अब अर्को राजनीतिक मान्यताको आधारमा यो विवाहित रहित चाहिँ नहोला भन्ने कुरा कहाँ भने संसदीय अभ्यास अन्तर्गत भनेर रविजीले भन्नु हुँदैन थियो त्यो संसदीय अभ्यास हो कि त्यसको चाहिँ मापदण्ड के त नेपालले खोजेको न राजतन्त्र खोज्या हो कि होइन न चाहिँ यहाँ एकदम अधिनायकवादी सत्तै खोज्या हो कि नेपाली जनताले न सैनिक शासन खोज्या हो कि होइन न प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली प्रत्यक्ष निर्वाचित प्रणाली जो हामी भन्छौँ जुन थियो त्यसलाई नै निरन्तरता दिनु खोजिया हो भन्ने बुझियो नि त यहाँबाट त हो त्यस कारणदेखि यो निकास हो त यही हो रविजीको यहाँ दालमै कुछ कालायो भन्ने कुरा यही हो। त्यसकारण रविजी अहिले नै म त भन्छु उहाँलाई आग्रह तपाईँ सबभन्दा पहिलो काम स्पष्टीकरण दिँदै अहिले हिँड्न छोड्नुहोस् पहिलो एपिसोडमै जनताको चाहिँ व्यापक आलोचना आइसकेपछि तपाईँलाई हाम्रो सुझाव है न्युज 24लाई सुझाव त्यो कार्यक्रम आयोजकलाई चाहिँ प्रमुख सुझाव के हो भने बाबुराम भट्टराई र रविन्द्र मिश्र
व्यक्तिगत रूपमा उहाँहरूलाई हामी सम्मानित गर्छौँ, मान्छौँ, किन राजनीतिक अभियानमा आउनु भएको छ, त्यो जनताले अनुमोदन गर्ने कुरा हो। उहाँहरू फेलर भइसक्नु भएको कारणले गर्दा उहाँहरूलाई बाहिर राखेर चाहिँ कम्तीमा चाहिँ एक एपिसोड भनेको एक कार्यकाल, एक वर्ष दुई वर्ष उहाँहरूको कति चाहिँ लिडर खोज्ने, त्यो अनुभवले चाहिँ कसलाई चाहिँ निर्णायक माग्छ नि त समाजले। भोलि यो निर्णायक ठाउँमा उहाँहरू ल्याउनु पऱ्यो, समाजले माग्छ नि, त्यो मागेको मान्छे निर्णायक ल्याउँदा के हुन्छ? हो, मेरो त्यतातिर जानको लागि चाहिँ News24 त्यो आयोजक कमिटी द लिडरको चाहिँ आयोजकको उहाँहरूलाई हाम्रो सुझाव, बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई चाहिँ अहिले धन्यवाद भनेर चाहिँ बाहिर लिएर आएर रवि लामिछानेज्यूलाई स्पष्टीकरण दिनबाट चाहिँ तपाईँ जनतालाई चाहिँ छोड्नुहोस्। प्रतिक्रिया अहिले तपाईँ जतिको मान्छे बुझ्ने मान्छे यत्रो प्रतिक्रिया आइसकेको अवस्थामा स्पष्टीकरण दिँदै हिँड्नु तपाईँको अहिलेसम्मको चाहिँ एउटा छवि झन्झन बिग्रिन्छ भन्ने हो। तपाईँ आफै चलाउनुहोस्, भोटिङ सुरुबाटै सुरुवात गर्नुहोस् र नेपाली जनताले भोटिङ गर्छन्। कार्यक्रममा त्यो भयो भने अब हामी पनि जान्छौँ, हाम्रो साथीहरू पनि पठाउँछौँ, है, नेपाली जनताबाट अनुमोदित भएर अहिलेबाट अगाडि बढाउने चाहिँ यो कार्यक्रम होस् भन्ने हामी उहाँहरूलाई सुझाउन चाहन्छौँ। अब जस्तो निर्णयको कुरा गरौँ, तिनजना निर्णायक नियुक्ति भइसक्नु भएको छ, दुईजना बाँकी हुनुहुन्छ, दुईजना चाहिँ एक इन्टू पब्लिक चोइस भनेर भन्नुभएको छ। सामाजिक सञ्जालमा चाहिँ एकजना सुरेन्द्र केसी एकदमै लाइटमा आइरहनु भएको छ, उहाँको चाहिँ कमेन्टहरू उहाँलाई समर्थक बढिरहेको छ। तपाईँले त्यस उहाँ सुरेन्द्र केसीलाई त नकारिदिइसक्नु भयो, अस्वीकार गरिसक्नु भयो। अर्को पात्र छन् ज्ञानेन्द्र साई, जो 5-6 महिना भयो सडकमा कराइरहेका छन्, ती व्यक्तिलाई निर्णयमा राख्न कतिको उत्तम जस्तो लाग्छ? ठिक छ, आम जनताको कुरालाई हामी अस्वीकार गर्न सक्दैनौँ, हामीले पनि हाम्रो दृष्टिकोण राख्ने हो, होइन? हामीले त भनेको छ यो देशको विकल्प एउटै समस्या, हेर्नुहोस्। मैले डक्टर सुरेन्द्र केसी डक्टर उहाँलाई चाहिँ के भनिरहेको छु भने उहाँको नेपाल बनाउने भिजन के, त्यो भिजन छैन के। नेपालको मूल समस्या कहाँ हो आजसम्म भने नेपाल राष्ट्रको आफ्नो राष्ट्रिय नीति भएन भन्ने कुरा हो। तपाईँलाई आज मैले यो 29 गते यहाँ चाहिँ अन्तर्वार्ता दिइरहँदाखेरि मैले बिहान भर्खर एउटा प्रोग्राम हेरिरहेको थिएँ, गगन थापाजी नेपाली काङ्ग्रेसको युवा नेता, गगन थापाजी, योगेश भट्टराई मन्त्रीज्यू अहिलेको, र रविन्द्र मिश्र पोखराको कार्यक्रमको सम्भवतः त्यो मैले हेरिरहेको थिएँ। उहाँहरूले त्यहाँ समस्या राखिसक्नु भएको छ, आफ्नो समस्या, उहाँहरूलाई एउटै उत्तर हो। हेर्नुहोस् है, उहाँ तिनैजना पात्र, गगन थापाजी जो नेपाली जनताले आशा गरेको एउटा व्यक्तित्व उहाँ पनि हो, योगेश भट्टराईजी अहिलेसम्म प्रश्न उठेको छैन योगेश भट्टराईमाथि राजनीतिक रूपले, होइन उठाएको छैन, त्यो त जो अपरिपक्व मन्त्री भनेर न्युज पेपरमै आइसक्यो, त्यो त उहाँले त्यो त उहाँले स्वीकारिसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भने म अहिले मन्त्रालयको प्राविमा पढिरहेको छु, म अब माविमा पढ्न जाँदैछु, म चाहिँ बिस्तारै ब्याचलर गर्छु र मास्टर डिग्री गर्दै पिएचडी गर्छु भन्नुभएको छ योगेश भट्टराईले हिजोकै कार्यक्रममा। है, त्यसै बटुल्दाखेरि त कामै सिद्धिसक्छ, यस कुरा यहीँ हो, हामीले क्लियर यहीँ बुझ्नु पऱ्यो। गगन थापाजीले पनि यो कुरा बुझ्नु पऱ्यो, होइन, योगेश भट्टराईजीले पनि यो बुझ्नु पऱ्यो कि यसको मियो भनेको नेपाललाई दीर्घकालीन रूपमा पुर्याउने लक्ष्य भनेको त नेपालको राष्ट्रिय नीति भएन। तपाईँहरूलाई सुझाव है, गगन थापाजी तपाईँ यङ लिडर हुनुहुन्छ, तपाईँ आफ्नो पार्टीभित्र सङ्घर्ष गर्ने नेतृत्वको रूपमा हामीले बुझेका छौँ अहिलेसम्म, तपाईँ बोल्न सक्नुहुन्छ नेपालको राष्ट्रिय नीति, यो माथि तपाईँले प्रश्न उठाउनुहोस्। अहिलेको चाहिँ पर्यटन मन्त्री योगेश भट्टराईज्यू तपाईँले अनुभव गर्ने होइन, त्यहाँ गएर पढ्दा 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 तपाईँको त उमेर जान्छ नि के, तपाईँहरू जस्तो यङ लिडर भइकन त्यो तपाईँहरूले खोज्नुभएको हो त, होइन? यसको अर्थ के हो भने नेसनल पोलिसी खोइ के, गगन थापाजी तपाईँले भन्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको आधिकारिक धारणा, होइन, जो चुनावमा तपाईँहरूले प्रतिबद्धता गर्नुभयो के नेपालको चाहिँ राष्ट्रिय नीति त्यही हो भन्नुहोस् जनतालाई। योगेश भट्टराईज्यू तपाईँको नेकपाको चुनावी घोषणापत्र के नेपालको राष्ट्रिय नीति हो? त्यसकारण तपाईँ पर्यटन क्षेत्रमा संस्कृतिको क्षेत्रमा काम गर्न सक्नुहुन्छ कसरी? हेर्नुहोस् है सुझाव, हाम्रो तपाईँलाई राय यसको एउटै मियो। गगन थापाजीले योगेश भट्टराईजीले भन्नुभयो, एउटा चाहिँ स्कुलको शिक्षकको कुराकानी निकाल्नु भएको थियो गगन थापाजीले, नेपालको नीति राष्ट्रिय नीतिभित्र के हुने भन्ने कुरै छैन भने अब ठिक छ ब्रह्माण्डमा एक किसिममा हो यो प्रमुख हो आउँछ कुरा, जस्तो नेपालको काला पानी घुमिसक्यो, लिपिया धुरा घुमिसक्यो, यो भनेको नेपालको राष्ट्रिय नीति भएन, तपाईँहरूले कहाँ बहस गर्नुभयो? त्यस कारण तपाईँहरू जनताबाट अनुमोदित हुनको लागि पार्टीभित्र राष्ट्रिय नीतिको बहस चलाउनुहोस्। र मेरो अन्य टेलिभिजनका साथीहरू, तपाईँ युट्युब टेलिभिजनका साथीहरूलाई पनि मेरो अनुरोध हो, नेपालमा राष्ट्रिय नीतिको बहस गराउनुहोस्। अझ रवि लामिछानेजी अगाडि बढ्न सक्नुहुन्छ भने
नेपालको नेसनल पोलिसी कस्तो हुनुपर्छ बस स्टार्ट गर्नुहोस्, नेपालको दिग्गज विषय विज्ञहरू ल्याउनुहोस्, नेपालको राष्ट्रिय नीति यो हुनुपर्छ भन्नुहोस्, नेपालको चाहिँ राष्ट्रिय गौरवको आयोजना पुरा गर्ने त्यो राष्ट्रिय नीति अन्तर्गत हुन्छ, हाम्रो नेपालको शिक्षा नीति हुन्छ, पराष्ट्र नीति हुन्छ। आज नेपालको सम्पूर्ण नीति त के भयो, पार्टी प्रमुख हुँदाखेरि बनाएको कुरा नै एक किसिमले चाहिँ व्यक्तित्व प्रत्येक राजनीतिक नेताको आत्मवचन नै राष्ट्रिय नीति भयो, समस्या यो हो। त्यस कारण मैले भने ठिक छ ब्रह्माजी, तपाईँले अहिले भन्नुभएको कुरा अर्को अन्तर्गत नै हामी कुरा गर्न सक्छौँ। अब हाम्रो एजेन्डामा आउँ, जस्तै यो कार्यक्रमलाई चाहिँ लिएर आम जनता मानिसहरूले 50-50 जस्तै आइरहेको छ, नकारात्मक सकारात्मक यसको कमेन्टहरू आइरहेको छ। त्यसै क्रममा रवि लामिछानेकै सहकर्मी दीपक बोहराले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि, यो कार्यक्रमले अब 9 महिनामा उत्पादन गर्ने मान्छेहरू हामी देखाउँदैछौँ, तपाईँहरू कृपया 9 महिनासम्म हेरेर बस्नुहोला। यसको अर्थ तपाईँहरू जस्तो सङ्घर्ष गर्ने, तपाईँहरू जस्तो धैर्यशील, जो चाहिँ आफ्नो जीवनै आफ्नो समय पुरा समय नै राजनीति गर्छु भनेर सङ्घर्ष गर्ने व्यक्तिहरूको अर्थहीन बनाइदिए जस्तो भएन त। अबको 9 महिनामा अरू युवाहरू आउँदाखेरि तपाईँहरूको अर्थ रहेन है, तपाईँ पनि अब यो कार्यक्रममा सहभागी हुन जानुहुन्छ। यस्तो हो कार्यक्रमको, अब त्यहाँ दीपक बोहराजी सम्भवतः त्यहाँको चाहिँ अब लगानीकर्ता कार्यक्रमको आयोजक मध्येको प्रमुख हुनुहुन्छ होला, जनतासँग सिधा कुराको हिसाबमा हाम्रो प्रड्युसर हुनुहुन्छ, उहाँ प्रड्युसर हुनुहुन्छ भने उहाँको कुरा नकारात्मक छैन क्या, हामीलाई त अझ राम्रो हुन्छ। म फेरि पनि अहिले हाम्रो गगन थापा र योगेश भट्टराईजीले हिजो भर्खर भनेको कार्यक्रमको चाहिँ एउटा कुरा सहमत छु, जस्तो राजनीतिक अभ्यासबाट मात्र लिडर खोज्ने जुन प्रक्रिया थियो त्योभन्दा बाहिरबाट पनि लिडर आउनुपर्छ, त्यो प्रक्रिया चाहिँ अनेक प्लेटफर्म बन्नुपर्छ भन्ने कुरा हामी पनि सहमत छौँ। तपाईँको News24बाट भन्ने द लिडरबाट आउने राजनीति नेतृत्व हाम्रो कार्यकर्ता अथवा मभन्दा ठुलो राजनीति नेतृत्व पनि बन्न सक्नुहुन्छ, यो स्वागत योग्य कदम। तर प्रक्रिया, फेरि पनि नेपालले निकास पाउने प्रक्रिया, नेपालको नेसनल पोलिसी कहाँबाट बन्छ, जबसम्म आजसम्मको नेपालको मूल त्रुटि यो भन्ने कुरा कहीँबाट पनि बहस आउँदैन, प्रश्न यहाँ हो। एक अर्को कुरा के हो भने, तपाईँहरूले जो संसदीय अभ्यास भन्नुभएको छ त्यो शब्दलाई फिर्ता लिनुहोस्, त्यो पत्रकार सम्मेलनमा भाषा बाहिर आएको छ रविजी लामिछानेजीको मुखबाट। ए प्रत्यक्ष हुनुभयो भने चाहिँ, प्रत्यक्ष हुने भयो भने चाहिँ तपाईँ जान रेडी हुनुहुन्छ? प्रत्यक्ष पनि भन्नु परेन, संसदीय पनि भन्नु परेन, यो कुनै राजनीतिक व्यवस्थापछि लक्षित हुनु भएन कि, त्यहाँ त उहाँहरूले खोज्ने लिडरले नै नेपाली जनताको प्रतिनिधित्व गर्दै एजेन्डा पेस गर्छ नि त, त्यो एजेन्डा नेपाली जनताले मन परायो भने अगाडि आउँछ होइन, कि चाहिँ त्यो त्यहाँबाट निस्केका लिडरहरू हामी जस्ता पार्टी अथवा पुराना पार्टी अथवा नयाँ पार्टी गठन होला त्यहाँ कार्यान्वयन हुन्छ, होइन भने उहाँहरू आफै त्यसको लिड गर्न अगाडि बढ्नु होला, होइन भने विवादास्पद पात्रलाई खडा गरेर नेपालको राज्य व्यवस्था यही नै हुनुपर्छ भनेर एक किसिमको राजनीतिक सिन्डिकेट, संसदीय व्यवस्थाको सिन्डिकेट लाद्ने अधिकार दीपक बोहराजी तपाईँलाई छैन है, यो हाम्रो राजनीतिक रूपमा तपाईँहरूलाई सुझाव हो, तपाईँ उठान गर्नुहोस्। मैले अहिले पनि भने नेपालको नेसनल पोलिसी नभइकन कुनै पनि कुरा अगाडि बढ्नै सक्दैन, यो त हाम्रो राजनीतिक एजेन्डाको रूपमा अहिले अगाडि बढाएको छ, यद्यपि यो हाम्रो मात्र कुरा होइन, आज सिमानामा काँडे तार लाउने बस छ, लिम्बिया धुरादेखि नेपालको चाहिँ कालापानीसम्म क्षेत्र गइसक्यो, नेपालको आन्तरिक समस्या त्यस्तै छ, आर्थिक समस्या त्यस्तै छ भने तपाईँहरू फेरि यो अर्को नयाँ डिजाइनको कार्यक्रममा किन, र आम नेपाली जनता 50-50% स्वाभाविक कहाँ हो भने, नेपाली जनताले त विकल्प खोज्ने हो नि, त्यो नेपाली जनताको अहिलेसम्मको सबभन्दा ठुलो स्वागत योग्य कदम यो छ। यस अर्थमा अहिलेसम्म जनतासँग सिधा कुराले कमाएको जो नेपाली जनताको चाहिँ एउटा इमान हो, राम्रो कामको रविजी माथिको नेपाली जनताको त्यो पुँजी हो। मलाई चाहिँ रवि लामिछानेजी, तपाईँ त्यो नेपाली जनताको चाहिँ इच्छालाई फेरि पनि बुझिदिनुहोस्। सुरुमा अरू के ल संसदीय व्यवस्था मैले भने, अर्को कुरा बाबुराम भट्टराई र रविन्द्र मिश्रजी जस्ता राजनीतिमा प्रयोग भइसकेका पात्रहरू भनौँ, उहाँहरूलाई नलिकन पहिला नेपाली जनताबाट चाहिँ अनुमोदित हुने गरी कार्यक्रम चलाउनुहोस्। नेपाली जनताले माग्छन् नि त लिडरहरू, त्यो जन्माउने क्रममा निर्णायकहरू यो चाहिन्छ भनेर नेपाली जनताले माग गर्ने पनि त प्रक्रिया होला नि, म यो सुझाउन चाहन्छु। जस्तो अब अन्तिममा भनिदिनुहोस् कि यो कार्यक्रममा चाहिँ रवि लामिछानेले भनेअनुसार यो नेता हुँदाखेरि जति अभ्यासहरू हुन्थ्यो सम्पूर्ण यो संसदीय अभ्यास आम मानिसहरूमा गएर भोट माग्ने यताउता सबै खालको यो प्रक्रियाहरू हुन्छ भन्नुभएको छ, यसको आधारमा चाहिँ यो कार्यक्रम कतिको सफल हुन्छ जस्तो लाग्छ, र यो कार्यक्रममा सहभागी हुने मान्छेहरूलाई चाहिँ के खालको कस्तो खालको सुझाव दिन चाहनुहुन्छ अन्तिममा? सर्वप्रथम त अब द लिडर प्रोग्राम सुध्रिनुपर्छ हामीले भन्यौँ,
यो सफल हुन्छ हुँदैन हेर्नुहोस्, यो त नेपाल एउटा प्रयोगशाला नै हो अहिलेसम्म। हेर्नुहोस् पछिल्लो चरण त हेर्नुहोस्, चिन र भारतले नेपालको चाहिँ राजनीतिक व्यवस्थापन गरिदिँदैछ, प्रयोगशाला नै हुँदैछ। अहिलेसम्म युरोपियन युनियन पश्चिमा शक्तिले नेपालमा चाहिँ प्रयोगशाला बनाएको थियो, अब सम्भावित अबको यो 2076 चैत्रसम्ममा व्यवस्थापन गरिसक्छ चिन र भारतले। र यो कार्यक्रम पनि एउटा प्रयोगशाला भएको कारणले अहिले जो कार्यक्रमको डिजाइन बनाएको छ यो नेपाली जनताको विपरीत छ हुन्छ भन्ने हाम्रो अहिले अनुमान छ। र नेपाली जनताले यो काबाट चाहिँ अब सकारात्मक कति लिन्छन्, यो नेपाली जनताले विकल्प खोज्ने भावनाले कार्यक्रम त होला होइन, यसमा दुई मत छैन, यसको रिजल्ट अझै हेरौँ। र अर्को कुरा, यहाँ भाग लिने चाहिँ हामी आमलाई के भन्न चाहन्छौँ भने तपाईँहरू भाग लिनुहोस्, हामी एक्सपोज हुनैपर्छ कम्तीमा यथास्थितिमाथिको राजनीतिमाथिको चाहिँ प्रहार त हुन्छ। नेपाली जनता चुप लगाएर बस्दैनन्, विकल्प खोजिरहेछन् भन्ने कुरा चाहे संसदीय व्यवस्था होस्, चाहे प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था होस्, चाहे अधिनायक व्यवस्था होस्, आफ्नो एजेन्डा लिएर कार्यक्रममा चाहिँ भाग लिनुहोस्, हाम्रो यो आग्रह छ। हस् तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् चक्रजी, यहाँ तिनवटा टेलिभिजन छन्, सम्पूर्णलाई धन्यवाद सहित अलिकति राजनीतिक कुराकानीहरू गर्नुपर्छ। पुराना राजनीतिक नेतृत्वहरू तपाईँहरू सुध्रिदिनुहोस्, नेपालको राजनीति यथास्थितिमा रहन सक्दैन। हामी नयाँ शक्ति राजनीतिक एजेन्डासहित राष्ट्रिय नीति नेपालको चाहिँ दीर्घकालीन खाका, कम्तीमा 100 वर्षमा नेपाल कहाँ पुर्याउने भन्ने त्यो लिखित खाका, नेपालको डिजाइन नभएसम्म नेपालले निकास पाउँदैन। हामी नेपालबाट चाहिँ उत्पादित हुन सकेनौँ भने, देशभक्त राष्ट्रवादी शक्ति उत्पादन हुन सकेनौँ भने, हाम्रो देशमा पहिला पश्चिमा शक्ति अमेरिका शक्तिले राजनीतिक नेतृत्व बनाउँदै आयो, पछि भारतले नेपालमा नेतृत्वहरू बनाउँदै आए, फेरि पनि चिन र भारतै मिलेर नेपालमा राजनीतिक नेतृत्व बनाइदिन्छन्, उनीहरूले नेपालको राज्य सत्ता बनाउँछन्। यो नेपालको लागि दुर्भाग्य हो। राष्ट्रवादी देशभक्त युवा शक्तिहरू उठौँ, राजनीतिक मुद्दाको लागि उठौँ, राष्ट्रिय नीतिको बहस गर्नको लागि उठौँ। धन्यवाद।